नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। हामी नेपाल राष्ट्र बैंक सहायक द्वितीयको पाठ्यक्रममा आधारित रहेर अध्ययन गरिरहेका छौं र आजको यो भिडियोमा म तपाईहरुलाई दोस्रो चरणको लिखित परीक्षामा दोस्रो पत्रकको व्यवस्थापन खण्डबाट आउन सक्ने विभिन्न विषयवस्तुको बारेमा अध्ययन गरिरहेका थियौं र आजको क्रममा चाहिँ हामी केको बारेमा पढ्दै छौं त भन्दा हामी अनुगमन अर्थात् मोनिटरिङको बारेमा पढ्न गइरहेका छौं। आउन सब सुरुमा बुझौं मोनिटरिङ भनेको के हो अर्थात् अनुगमन भन्नाले के बुझिन्छ त। सामान्यतया अनुगमन भन्नाले वर्तमानमा कार्यान्वयन भइरहेका कार्य र योजनाहरूको स्थितिबारे जानकारी प्राप्त गर्नु भन्ने बुझिन्छ। अनुगमन भन्नाले सामान्यतया के बुझिँदो रहेछ त भने जुन वर्तमानमा कार्यान्वयनमा भइरहेको कार्य र योजनाहरूको स्थितिबारेको सम्पूर्ण जानकारी प्राप्त गर्ने भन्ने बुझिँदो रहेछ। र अर्को शब्दमा भन्नुपर्दा कार्यान्वयनमा रहेका योजना त्यसपछि परियोजना र नीतिहरूको निरन्तर अवलोकन गरी निरीक्षण र सुपरिवेक्षणद्वारा नयाँ योजना तथा परियोजनालाई प्रभावकारी एवं नतिजामूलक ढंगले अघि बढाउने कार्य नै अनुगमन हो। अब अनुगमन भनेको हामीले सामान्यतया के बुझ्यौं भन्दा कार्यान्वयन भइरहेका कार्य योजनाहरूको बारेमा मात्रै जानकारी लिनु हो भनेर बुझिसक्यौं। अब यसपछि अर्को के बुझ्नु पर्दछ भने कार्यान्वयनमा रहेका जुन हाम्रो योजना त्यसपछि परियोजना र नीतिहरूको के त भन्दा निरन्तर रूपमा अवलोकन गरी निरीक्षण र सुपरिवेक्षणद्वारा के द्वारा भन्दा निरीक्षण र सुपरिवेक्षणद्वारा नयाँ योजना तथा परियोजनालाई प्रभावकारी एवं नतिजामूलक ढंगले अघि बढाउने कार्य भन्ने बुझ्नु पर्दछ अनुगमन भन्नाले। र अब अनुगमन एक असल व्यवस्थापनको महत्त्वपूर्ण पाटो हो। अनुगमन के हो भन्दा असल व्यवस्थापनको महत्त्वपूर्ण पाटो हो र व्यवस्थापनमा सुधार ल्याउनका लागि पनि अनुगमन गर्नुपर्दछ। व्यवस्थापनमा यदि सुधार ल्याउनु छ भने अनुगमन गर्नुपर्दछ। योजना चक्रको अन्तिम भाग अनुगमन तथा मूल्याङ्कन हो। अब योजना चक्रको अन्तिम भाग अनुगमन तथा मूल्याङ्कन हो। अनुगमन र मूल्याङ्कन हो। अब यसमध्ये अनुगमन सामान्यतया कार्यान्वयनकै बखत गरिन्छ। अनुगमन सामान्यतया कहिले गरिन्छ त भन्दा कार्यान्वयनकै बेला गरिन्छ भने मूल्याङ्कन योजनाको समाप्तिपछि मात्रै गरिन्छ। अब अनुगमनलाई यहाँ एकजना विद्वानले परिभाषित गरेको छ, 𝘀𝗁 भन्ने विद्वानले। अब के भनेको छ भन्दा अनुगमनले कुनै निश्चित उद्देश्य हासिल गर्ने कार्यको लागि गरिने नियमित किसिमको प्रगतिलाई हेर्ने त्यसपछि प्रक्रियासँग सरोकार राख्दछ। जुन निश्चित उद्देश्यहरू हुन्छन् हैन, त्यो जुन निश्चित उद्देश्य प्राप्त गर्नका लागि हासिल गर्नका लागि गरिने नियमित किसिमको प्रगति हेर्ने प्रक्रियासँग चाहिँ सरोकार राख्दछ अनुगमनले। र साथै यस्तै व्यवस्थापकले प्रगतिको सूचना एवं तथ्याङ्क उपलब्ध गराउँदछ। व्यवस्थापकलाई के को तथ्याङ्क चाहिँ उपलब्ध गराउँदछ भन्दा प्रगतिको र सूचनाको तथ्याङ्क उपलब्ध गराउने गर्दछ र यसले कुनै कार्यक्रमको लागि निर्धारण गरिएको स्रोत र साधनको सीमाभित्र रहन पनि मद्दत गर्दछ भनेर 𝘀𝗁ले परिभाषित गरेको छ। अब यसपछि हामी हेर्दै छौं अनुगमनको प्रकार। अनुगमन कति प्रकारको छन् र के छन् त भनेर यहाँ मैले लेखेकी छु तपाईको लागि। क र ख अर्थात् 1 र 2 मा छ। 1 मा छ हाम्रो कागजी अनुगमन, त्यसपछि 2 मा छ स्थलगत अनुगमन। अब कागजी अनुगमन कस्तो प्रकारको अनुगमन हो भन्दा कार्यान्वयन गर्ने इकाइले पेश गरेको प्रतिवेदनलाई आधार मानिन्छ। कागजी अनुगमनमा जुन कार्यान्वयन गर्ने इकाइ हुन्छ हैन, निकाय हुन्छ, उसले पेश गरेको प्रतिवेदनलाई चाहिँ आधार मानिन्छ कागजी अनुगमनमा। भने अब स्थलगत अनुगमन जुन योजना तथा आयोजनाको स्थलगत अध्ययन र अनुगमन गर्ने गरिन्छ। स्थलगत रूपमै योजना र आयोजनाको चाहिँ अध्ययन गर्ने काम चाहिँ स्थलगत अनुगमनले गर्ने गर्दछ। र दुवै प्रकारका अनुगमनहरू पूर्वनिर्धारित सूचकहरूका आधारमा गरिन्छ। जुन पूर्वनिर्धारित सूचकहरू हुन्छ त्यसको आधारमा चाहिँ कागजी अनुगमन र स्थलगत अनुगमन गर्ने गरिन्छ। यसपछि हामी हेर्दैछौं अर्को अनुगमनको उद्देश्यहरू। अनुगमनका उद्देश्यहरू के छन् त यहाँ। अब कार्यान्वयनमा सुधार ल्याउने रहेको छ यहाँ पहिलो नम्बरमा। कार्यान्वयनमा सुधार ल्याउनु के हो भन्दा अनुगमनको उद्देश्यहरू हो।
2 नम्बरमा छ समस्या र बाधाहरूको पहिचान गर्ने। के समस्या छ, के बाधाहरू छन् त भनेर त्यो चिन्ने, पहिचान गर्ने, पत्ता लगाउने काम पनि उद्देश्य हो अनुगमनको। अर्को भनेको गुणस्तरीयतामा वृद्धि गर्ने र 4 नम्बरको भनेको पुनः तर्जुमालाई सघाउने। अब अन्य उद्देश्यहरू पनि छन्। यी 4 वटा उद्देश्यहरू बाहेक अन्य उद्देश्य पनि हामी हेरिहालौँ। मैले यहाँ उल्लेख गरेकी छु। 1 नम्बरमा छ कुनै योजना, नीति, कार्यक्रम र योजनाहरूको कार्यान्वयनको सन्दर्भमा देखा परेका समस्याहरूको यथासमयमै पहिचान गरी निराकरणको ठोस कदम चाल्ने के हो भन्दा अनुगमनको उद्देश्य हो। जुन कुनै पनि योजनाहरू हुन्छ, नीति तथा कार्यक्रमहरू भयो, परियोजनाहरू भयो, जुन त्यो कार्यक्रमको कार्यान्वयनको सन्दर्भमा, कार्यक्रमको सन्दर्भमा देखा परेका समस्याहरू यथासमयमै, जुन समयमा नै समाधान गरी, पहिचान गरी चाहिँ त्यसको समाधानको पक्षमा ठोस कदम चाल्ने गरिन्छ। यो के हो भन्दा अनुगमनको उद्देश्य हो। अब अर्को 2 नम्बरमा छ कुनै पनि योजना र कार्यक्रमको निर्धारित समयभित्रै सम्पन्न गर्न मद्दत गर्ने। अब कुनै पनि कार्यक्रम तथा योजनाहरूको पूर्व निर्धारित समयहरू हुन्छ हैन, र जुन पूर्व निर्धारित समयभित्रै जुन समयमा, जति समयमा सम्पन्न हुनुपर्ने हो त्यो कामहरू सम्पन्न गर्नका लागि पनि मद्दत गर्ने गर्दछ अनुगमनको उद्देश्यले। अर्को भनेको सीमित साधन र स्रोतको प्रभावकारी ढङ्गले अपेक्षित र निरीक्षणको कार्यलाई निरन्तर रूपले परिचालन गर्ने। अब सीमित साधन र स्रोत भएको हुन्छ हैन, सीमित साधन र स्रोतको प्रभावकारी ढङ्गले अपेक्षित र निरीक्षणको कार्यलाई निरन्तर रूपले परिचालन गर्ने। जुन सीमित रूपमा रहेको साधन स्रोतलाई प्रभावकारी ढङ्गले अपेक्षित र निरीक्षणको कार्यमा चाहिँ निरन्तर रूपले परिचालन गर्ने पनि के हो भन्दा अनुगमनको उद्देश्य हो। अब अर्को भनेको कार्यमा संलग्न व्यक्तिहरूबीच आपसी सहयोग, समन्वय, सञ्चार गर्ने र सम्बन्धलाई सुमधुर बनाई उच्च मनोबलमा वृद्धि गरी कार्यमा शीघ्रता ल्याउने काम पनि कसको भन्दा उद्देश्य अनुगमनको हो। जुन काममा संलग्न व्यक्तिहरू हुन्छन् उनीहरू बीचमा आपसी सहयोग, त्यसपछि समन्वय, सञ्चार गर्ने, अझ सम्बन्धलाई सुमधुर बनाएर चाहिँ उच्च मनोबल वृद्धि गरी कार्यमा चाहिँ शीघ्रता ल्याउने, प्रभावकारी कार्य सम्पादन गराउने चाहिँ के हो भन्दा अनुगमनको उद्देश्य मध्येको एक उद्देश्य हो। र अर्को भनेको अन्तिम मूल्याङ्कनका लागि आधार प्रदान गर्ने। जुन अन्तिम मूल्याङ्कन हुन्छ त्यसको लागि चाहिँ आधार प्रदान गर्ने पनि के हो भन्दा अनुगमनको उद्देश्य हो। अन्तिम रूपमा मूल्याङ्कनका लागि आधारहरू प्रदान गर्ने काम। र हामीले यहाँ हेर्यौं अहिले अनुगमनका उद्देश्यहरू तपाईले थाहा पाइसक्नु भएको छ। अब हामी अर्को के पढ्छौं भन्दा अनुगमनका प्रकारहरू। अब अनुगमनको यहाँ मैले 3 वटा प्रकारलाई चाहिँ उल्लेख गरेकी छु। पहिलो नम्बरमा छ स्व अनुगमन, त्यसपछि दोस्रो नम्बरमा छ आन्तरिक अनुगमन र तेस्रो नम्बरमा छ बाह्य अनुगमन। जुन बाह्य अनुगमन अन्तर्गत पनि 2 प्रकारको प्रक्रियाहरू छ यहाँ, प्रक्रिया अनुगमन र त्यसपछि नतिजा अनुगमन रहेको छ। अब हामी यसलाई अलि विस्तृतमा हेर्छौं। नम्बर 1 मा स्व अनुगमन। स्व अनुगमन भन्ने बित्तिकै स्वयं अनुगमन है। अब यहाँ दिएको छ कुनै पनि योजना, नीति, कार्यक्रम तथा आयोजना कार्यान्वयन गर्ने निकाय वा व्यक्ति आफैले आफ्नो क्रियाकलापहरू पूर्व निर्धारित उद्देश्य, योजना तथा प्रक्रिया बमोजिम भए नभएको हेर्ने, जाँचबुझ गर्ने तथा निरीक्षण गर्ने पद्धति स्व अनुगमन हो। स्व भन्ने बित्तिकै स्वयं होइन, कुनै पनि योजना, नीति, त्यसपछि कार्यक्रम, आयोजनाहरू कार्यान्वयन गर्ने निकाय वा व्यक्ति आफैले आफ्नो क्रियाकलापहरू होइन, आफूले गरेको कामहरू पूर्व निर्धारित उद्देश्य बमोजिम भइरहेको छ कि छैन त, योजना तथा प्रक्रिया बमोजिम भएको हो कि होइन त भनेर हेर्ने, त्यसपछि जाँचबुझ गर्ने तथा निरीक्षण पनि आफैले गर्ने पद्धति के हो भन्दा स्व अनुगमन हो। यसपछि रहेको छ नम्बर 2 मा हाम्रो आन्तरिक अनुगमन, इन्टरनल मोनिटरिङ रहेको छ। अघि चाहिँ हामीले स्व अनुगमन, सेल्फ मोनिटरिङको बारेमा हेरिसक्यौं। अब आन्तरिक अनुगमन अर्थात् इन्टरनल मोनिटरिङको बारेमा हेरौं। यहाँ कुनै पनि संगठन वा संस्थाका क्रियाकलापहरूको अनुगमन गर्नका लागि आन्तरिक रूपमा व्यवस्थापन भित्रै
व्यवस्थित गरिएको निकाय तथा पद्धतिद्वारा गरिने अनुगमनलाई आन्तरिक अनुगमन भनिन्छ। अब आन्तरिक अनुगमन चाहिँ कस्तो प्रकारको भन्दा कुनै पनि संगठन अथवा संस्थाको क्रियाकलापहरूको अनुगमन गर्नको लागि चाहिँ आन्तरिक रूपमा भनेको इन्टर्नल रूपमै व्यवस्थापन भित्रै हैन व्यवस्थित गरिएको निकाय तथा पद्धतिद्वारा जुन अनुगमन गरिन्छ त्यसलाई के भन्छौं भन्दा आन्तरिक अनुगमन भनेर भन्ने गर्छौं। अब यसपछि छ बाह्य अनुगमन। बाह्य अनुगमन एक्सटर्नल मोनिटरिङ रहेको छ। कुनै पनि संस्थाको क्रियाकलापबाट प्रभावित भएका व्यक्ति तथा संस्थाद्वारा गरिने अनुगमनलाई बाह्य अनुगमन भनिन्छ। यसमा सम्बन्धित संस्थासँग सरकार नहुने संस्था वा पदाधिकारी भने अनुगमन कार्यमा संलग्न हुँदैनन्। अब बाह्य भन्ने बित्तिकै कुनै पनि संघ संस्थाको क्रियाकलापबाट प्रभावित भएका व्यक्ति तथा संस्थाहरूद्वारा गरिने अनुगमनलाई के भन्छौं भन्दा बाह्य अनुगमन भनेर भन्ने गर्छौं। तर यो अनुगमनमा चाहिँ अब कस्तो खालको पदाधिकारी अर्थात् के कस्तो संस्थाहरू मात्रै संलग्न हुन पाउँछन् भन्ने सम्बन्धमा यहाँ चाहिँ जो चाहिँ सम्बन्धित संस्थासँग सरकार हुने खालको छ तिनीहरू मात्रै अनुगमन कार्यमा चाहिँ सहभागी हुन पाउँछन् र सम्बन्धित जुन संस्थासँग सरकार नहुने पदाधिकारी अर्थात् संस्था छ त्यो चाहिँ अनुगमन कार्यमा संलग्न हुन पाउँदैन। अब बाह्य अनुगमनको पनि दुईवटा समूहहरू रहेको छ। यहाँ दुई भागमा छ, यसलाई पनि बाँडिएको छ प्रक्रिया अनुगमन र नतिजा अनुगमन भनेर। अब प्रक्रिया अनुगमन र नतिजा अनुगमनको बारेमा हेरौं। प्रक्रिया अनुगमन चाहिँ कस्तो भन्दा निश्चित प्रक्रियाहरू पूरा गरिएको छ कि छैन हेरिन्छ। यहाँ चाहिँ जुन पूरा गर्नुपर्ने प्रक्रियाहरू निश्चित रूपमा रहेको हुन्छ त्यो प्रक्रियाहरू चाहिँ पूरा भएको छ कि छैन भन्ने कुरा हेरिन्छ प्रक्रिया अनुगमनमा। अब नतिजा अनुगमनमा योजनाका लक्ष्यहरू हासिल गर्न भएका उपलब्धिहरू हेरिन्छ। जुन योजनाहरू बनाइन्छ कुनै पनि लक्ष्यहरू हासिल गर्नका लागि त्यो लक्ष्यहरू हासिल गर्ने भएका उपलब्धिहरू, लक्ष्यहरू हासिल हुने बित्तिकै उपलब्धिहरू पनि हुन्छन् हैन र उपलब्धिहरू हेरिन्छ के उपलब्धि भयो त योजनाका लक्ष्यहरू हासिल गरेपछि भन्ने कुरा पनि हेरिन्छ यहाँ नतिजा अनुगमनमा। नतिजा अनुगमनमा चाहिँ परिमाण, गुणस्तर, प्रति एकाइ खर्च, त्यसपछि उपलब्धि प्राप्त गर्न लागेको समयको आदि कुराहरूको पनि अनुगमन गर्ने गरिन्छ। जुन कुनै कार्यबाट प्राप्त नतिजाहरू र त्यसको लक्ष्य तथा योजना बीचमा तुलना गरी यदि कुनै विचलन अर्थात् कमजोरी भेटिएमा त्यसलाई सुधार गर्न सहयोग गर्ने हिसाबले यो अनुगमन चाहिँ गर्ने गरिन्छ। अब यसपछि हामी हेर्दैछौँ अर्को रहेको छ अनुगमनकर्ताले प्रभावकारी रूपमा अनुगमन गर्दा ध्यान दिनुपर्ने कुराहरू के हुन सक्लान् त। जो अनुगमन गर्ने व्यक्ति छ अनुगमनकर्ता हैन र अनुगमनकर्ताले जब प्रभावकारी रूपमा अनुगमन गर्ने क्रममा चाहिँ के कुरामा ध्यान दिनु पर्दछ त के कुरामा ध्यान दिन आवश्यक छ भन्ने सम्बन्धमा हामी चर्चा गर्छौं। अब छलफल गर्छौं। आउनुहोस् हेरौं। सुरुमा निरन्तर अनुगमन कार्यक्रम तथा बजेटको पूर्व जानकारी। निरन्तर रूपमा अनुगमन कार्यक्रम तथा बजेटको पूर्व जानकारी हुनु पर्यो। अर्को भनेको कार्यालयले प्रभाव गर्न सेवाको गुणस्तर परिमाण बारे जानकारी। कार्यालयले प्रभाव गर्ने सेवाको बारेमा, गुणस्तरको बारेमा र बजेटको बारेमा पनि पूर्व जानकारी हुनु पर्यो। अर्को छ भनेको कार्यालय सम्बन्धित ऐन, नियम र निर्देशनको पनि जानकारी हुनु पर्यो। त्यसै क्रममा कार्यालयले सेवा प्रवाहको लागि चाहिँ अपनाउने प्रक्रियाहरूको बारेमा जानकारी दिनु पर्यो। जुन कार्यालयले सेवा प्रवाह गर्दाखेरि के कस्ता उपायहरू प्रक्रियाहरू अपनाउने गर्दछ त्यसको बारेमा जानकारी दिनु पर्यो। अनुगमनकर्ताले प्रभावकारी रूपमा अनुगमन गर्दाखेरि ध्यान दिनुपर्ने कुरामा। अर्को भनेको निर्दिष्ट विषयसँग सम्बन्धित सूचनाको विश्लेषण गर्नु पर्यो र अनुगमन गर्ने तरिका बारे पनि जानकारी हुनु पर्यो। र यति मात्र नभई अनुगमन प्रतिवेदनको तयारी सम्बन्धी प्रक्रियाको बारेमा नि थाहा पाउनु पर्यो। त्यसपछि अनुगमनबाट सुधारात्मक पक्षको सुझाव पनि थाहा पाउनु पर्यो। यो कुराले नै ध्यान दिनु पर्यो अनुगमनकर्ताले प्रभावकारी अनुगमनका क्रममा। र अनुगमनको प्रभावकारिताका लागि सूचनाको स्रोत, प्रक्रिया, विश्वसनीयता, सूचना, तथ्याङ्क सङ्कलन, समय, विश्लेषण, पृष्ठपोषण आदि इत्यादि धेरै कुरामा चाहिँ
कसरी ध्यान दिनुपर्छ, कसरी सञ्चालन गर्ने यी यावत कुराहरूलाई भन्ने सम्बन्धमा पनि जानकारी राख्न आवश्यक हुन्छ अनुगमनकर्ताले प्रभावकारी रूपमा अनुगमन गर्ने क्रममा। र हामीले यहाँ अनुगमनकर्ताले प्रभावकारी रूपमा अनुगमन गर्दा ध्यान दिनुपर्ने कुराहरूसम्म हेर्यौं आजको यो भिडियोमा। र यो भन्दा अगाडि हामीले अनुगमनको प्रकारहरू हेरिसक्यौं, त्यसपछि उद्देश्यहरू के छन् यो बारेमा पनि थाहा पायौं, अनुगमनको प्रकार पनि थाहा पायौं र विशेष गरी अनुगमन के हो, अनुगमन भन्नाले के बुझिन्छ भन्ने सम्बन्धमा जानकारी लिइसकेका छौं। र अर्को भिडियोमा म तपाईलाई जुन हामीले एउटै टपिकमा पढ्छौं सुपरिवेक्षण, अनुगमन र नियन्त्रण भनेर, तर मैले तपाईहरुको लागि भनेर छुट्टा छुट्टै भिडियो बनाएकी छु। सुपरिवेक्षणको बनाइसकेकी छु, अनुगमनको मैले बनाए अहिले तपाईको लागि जानकारी दिए र अब आउने भिडियोमा म तपाईलाई कन्ट्रोल अर्थात् नियन्त्रणको जानकारी लिएर आउनेछु। भिडियो हेरिदिनु भएको छ यहाँहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद।